सच यो चाहिँ एचटू एक्सकभेटर हो जुन चाहिँ हाम्रो सिलिन्डर छ यो चाहिँ पानीले चल्छ यो प्रेसरले चल्छ जसले हाम्रो सिलिन्डर कसरी चल्यो बकेट मुन डाउन बकेट क्लोज हुने स्टिक क्लोज हुनेछ अनि मैले चाहिँ यो माटो पिकअपको चाहिँ अनि स्विम गरेर चाहिँ अर्को ठाउँमा पाँच कल लगेर हाम्रो Explanation, you know, pressure, I mean,